नेपाल राष्ट्र बैंकले पैसा मार्केटबाट विथड्र गरेको गरेछ, तर यति धेरै पैसा एनआरबीले किन निकाल्दैछ त मार्केटबाट? आजको यस भिडियोमा हामीले यसको पछाडिको दुईटा मेन रिजन्सहरू कभर गर्छौं, तर सर्टमा। नर्मल बैंकहरुमा पैसा धेरै भइसकेपछि एनआरबीले चाहिँ त्यो सरप्लस भएको अमाउन्ट बैंकहरुलाई एनआरबी सँग राख्नको लागि एउटा बिडिङ प्रोसेसमा इन्भाइट गर्छ, जहाँनिर यी बैंकहरुले कति पैसा दिने, कति इन्ट्रेस्ट रेटमा दिने र कुन स्पेसिफिक टाइमसम्म यो उनीहरूले त्यहाँ दिन सक्छन् त्यो कुराहरू मेन्सन गरेर चाहिँ एनआरबीमा एउटा बिडिङ अप्लाई गर्छन्। जति त्यो तोकिएको अमाउन्ट पुग्नलाई पैसा चाहिन्छ त्यति पैसा चाहिँ बैंकहरुबाट एनआरबीले सिलेक्ट गरेर कसको बिडिङ चाहिँ अफोर्डेबल छ र कसको बिडिङ लो छ त्यसको बेसिसमा चाहिँ त्यो सिलेक्ट गरेर एनआरबीले त्यो पैसा लिन्छ। त्यसपछि एउटा स्पेसिफिक इन्ट्रेस्ट रेट जुन उनीहरूले तोकेको हुन्छ त्यो टाइम पिरियडमा एनआरबीले दिने गर्छ त्यो बैंकहरुलाई। अब यहाँनिर बैंकहरुको लागि सबभन्दा सेफेस्ट बेट हुन आउँछ यो मार्केटमा। तर नेपाल राष्ट्र बैंकले किन त्यो बैंकहरुलाई नै त्यही पैसा राख्न दिँदैन त? आफूले किन पैसा तान्छ? यसको पछाडि आउँछ मेन रिजन्सहरु, जुनको फर्स्ट रिजन हो ओभर सर्कुलेसन अफ द मनी रोक्नको लागि। अब त्यो भन्नाले त्यसको एउटा एक्जाम्पलबाट बुझौँ है त। जस्तो रामले एउटा बैंकलाई 5000 रुपैयाँ दियो र उले एनुअल रेट इन्ट्रेस्ट उसलाई तपाईको 10% आउँछ त्यो 5000 को। त्यसको अर्थ भनेको उलाई 500 रुपैयाँ आउँछ एभ्री इयर। अब बैंकले त्यो पैसा राखेर मात्र 500 त दिन सक्दैन, बैंकले पनि कहीँबाट त्यो पैसा कमाउनु पर्यो। त्यसको लागि के गर्छ? बैंकले लेन्ड वा इन्भेस्टमेन्ट गर्ने काम गर्छ डिफरेन्ट सेक्टर्सहरुमा डिफरेन्ट रिजन्सहरुको लागि। त्यसमा बैंकले के गर्नुपर्छ? एउटा प्रपर ड्यू डिलिजेन्स गरेर चाहिँ एउटा लोन दिने हो कि इन्भेस्टमेन्ट गर्ने हो कि त्यसको आरओआई हेरेर त्यसको रिस्क टु रिवार्ड रेशियो हेरेर सबै क्याल्कुलेट गरेर उले यो डिसिजन मेक गर्नुपर्छ। अन्तिममा उले यो डिपोजिटकै पैसासँग खेल्ने हो। त्यो भएर एकदम सेक्योर कारणहरु निकालेर बल्ल बैंकले डिपोजिट गर्छ। अब यही केसेसमा भोलि गएर बैंकसँग धेरै पैसा सरप्लस भयो भने यसले ओभर सर्कुलेसन हुन्छ। किन भन्दाखेरि अब बैंकले रिस्क लिने भनेको एउटा क्यालिबरमा बसेर लिन्छ। सो भोलि बैंकले रिस्क लिनु भन्दा अगाडि सोच्छ कि यो सेक्टरमा पैसा लगाउँ कि यो सेक्टरमा पैसा लगाउँ। अब बैंकले के गर्छ? जहाँनिर रिस्क कम छ रिवार्ड धेरै छ त्यो सेक्टरमा तपाईको बैंकले पैसा दिन्छ। जस्तो लेट्स जस्ट सपोज अब यो केसमा यदि बैंकले रियल स्टेटलाई पैसा दिँदाखेरि पनि सेफ हुन्छ र मेरो रिटर्न आउँछ भनेर फिक्स भयो भने के गर्छ? ए बी सी बैंक सबै मिलेर उले रियल स्टेटमा मनीलाई पम्प गर्न थाल्छ। अब यसले के गर्छ भन्दाखेरि अब रियल स्टेटमा पैसा धेरै आउन थालिसकेपछि बैंक ए ले एउटा इन्ट्रेस्ट रेट देला, बैंक बी ले एउटा इन्ट्रेस्ट रेट देला। दो यो एउटा रेन्जमा फल गर्छ यो इन्ट्रेस्ट रेटहरु, तर त्यो इन्ट्रेस्ट रेटहरुमै कम्पिटिङ नेचरले अथवा अरु के इन्सेन्टिभ्स दिएर हुन्छ व्यापारीहरुलाई, त्यो रियल स्टेट एजेन्टहरुलाई अथवा जे हुन्छ यो यहाँ युज गर्नलाई त्यो पैसा अलिकति लुक्रेटिभ स्किममा चलाउन थाल्छ बैंकले। जसले गर्दा के हुन्छ? एउटा सेक्टरमा हाई लेभल अफ मनी पम्पिङ हुन्छ, अर्को सेक्टर डाउन हुन्छ, राइट? सो यसले के गर्छ? एउटा बबल क्रिएट गर्छ यहाँनिर। अब यो बबल के हुन्छ? जति बढ्दै गयो त्यति ओभर भ्यालुएसन बढ्दै जान्छ। अन्ततः एउटा एन्डमा पुगिसकेपछि यो ओभर भ्यालुएसन फुट्छ अथवा यसमा ओभर भ्यालुएसन भइसकेपछि लोन डिफल्टर्सहरु बढ्छ, जसले अल्टिमेटली गएर इकोनोमिक इम्प्याक्टै पार्छ पुरा देशलाई। यसैसँग जोडिएको दोस्रो कारण हो लेजी बैंकिङ, जहाँनिर चाहिँ के हुन्छ? एउटा जुन सर्टलिस्टिङ प्रोसेस हुन्छ इन्भेस्टमेन्ट एउटा बैंकले दिने एउटा बरोवरलाई भने त्यो सर्टलिस्टिङ प्रोसेसमा एउटा सम सर्ट अफ अ बायसनेस आउँछ सर्टेन सेक्टर्सहरुमा जहाँनिर सेफ प्ले हुन सक्छ। त्यसले गर्दा के हुन्छ? एउटा सेक्टरमा बेसी रिलायन्स, एउटा सेक्टरमा बेसी डिपेन्डेन्स हुन्छ भने अर्को सेक्टरले त्यही लेभल अफ डिपेन्डेन्सी त्यही लेभल अफ रिलायबिलिटी नपाउन सक्छ, जसले सेक्टर वाइज एउटा डाइभर्सिफिकेसन डेभलपमेन्ट मोड्युललाई चाहिँ धक्का दिन्छ। त्यही भएर चाहिँ बैंकलाई अब जति धेरै प्रेसर भयो उ त्यति एउटातिर लाग्न थाल्छ। यसलाई रोक्नको लागि नेपाल राष्ट्र बैंकले एउटा लिमिट राखिदिसकेपछि बैंकले एउटा प्रपर एलोकेसन गर्ने टाइम पाउँछ र त्यति प्रेसर पनि हुँदैन उसँग। किन भन्दाखेरि अब त्यो स्टक रहेको पैसाको त उलाई इन्ट्रेस्ट तिर्न छ, त्यही भएर उले यता न त उता त गर्नै पर्यो। त्यो भन्दा बेटर यदि एनआरबीले नै त्यसलाई तान्दियो भने त्यो एउटा सेफ बेट बोथ दि पार्टिजको लागि पनि हुन्छ, अल्टिमेटली इकोनोमीलाई नै हुन्छ। सो एक हिसाबले एनआरबीको रोल भनेको चाहिँ तराजु जस्तो हुन्छ देशको इकोनोमीको लागि, जहाँ चाहियो त्यहाँनिर राख्ने, जहाँ चाहिएन त्यहाँबाट निकाल्दिने। एनआरबीले कति केसेसहरुमा बैंकहरुलाई कम लोन लगाएर हुन्छ अथवा आफैले कम लोनमा दिएर हुन्छ त्यो पैसा क्याश लिक्विडिटी बढाउने काम पनि गर्छ, निकाल्ने मात्र होइन। तर यो अहिलेको केसमा चाहिँ बेसी निकालिरहेको देखिन्छ, किन भन्दाखेरि प्रोबेबली स्पेन्डिङको कम्पेयरमा आउने फ्लो धेरै भएको केस छ, जहाँनिर मेन रिजन्स भनेको रेमिटेन्स र तपाईँ हामीले राखेको डिपोजिटै हो। सो यसको अझै डिटेल्स अब यसमा अझै सर्टेन पोइन्ट्सहरु छुटेको हुनसक्छ, त्यो तपाईँले आफ्नो रिसर्च गरेर गर्न सक्नुहुन्छ, तर ओभरअल समवट लेभलको समरी चाहिँ यही हुन पुग्छ। सो यदि अपडेटका साथ अब भेटौँ हामी अर्को भिडियोमा।